So, Namaste, Tashi Delay, Fabula, Azitabi Sabajanalai. Welcome back to the Jitamang blog. Rani Mosangali Joko Ebinimiro, YouTube family, Nayajode Unun Sabani, Walai Tamiswagat, Nano Vinandan. Thank you so much, Bunny Banachai, Rakina Banaji, Miri Channel, Choice Cordin Bayakumara, Azbuni Motobala, Samaksama Romilo blog, Little Basit Bayakura, to vlog Kiunisa, Tabela, Tabago Lagina Munisi, Akikura, Hirnos, Rajuk blog, Kosulaksa, Tabela. र अनि मैले तपाईहरुलाई एउटा अपडेट दिन चाहे है त्यो अपडेट चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो ठोमाको किताबको बारेमा हैन अनि त्यो चाहिँ अब पहिला देखि चाहिँ हाम्रो एउटा यो किताब चाहिँ फ्रीमा बाँडिनु भनेर चाहिँ अब हामीले अहिले सम्म फ्रीमै गरिराखेको थियौ नि त नेपालबाट ल्याएर गाडी भाडा सारी भाडा केही नकाटेर हाम्रो यहाँ रिम्बोचले जति पनि छ यहाँ कालिम्पोङमा अहिले ठोमा सिक्ने नयाँहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई प्राय नै यो किताब चाहिँ फ्रीमा यो गरेको थियो नि त अन्त एउटा चाहिँ हाम्रो यहाँ म यहाँ भाइसँगै कुरा गर्न चाहे यहाँ चाहिँ पासाङ नमस्ते हजुर अन्त के कस्तो छ हाल चाल एकदम ठिकै छ बुद्ध जयन्ती कस्तो भयो बुद्ध जयन्ती एकदम राम्रो भयो तर दार्जिलिङको जाम चाहिँ साह्रै दार्जिलिङमा धेरै जाम थियो नि ओके ल ठिकै छ अन्त म सिधै त्यो कामको बारेमा गइहाल्छु काम भन्नाले पनि के गर्ने होइन अन्त यो किताब चाहिँ यो किताब र यो किताबमा के डिफ्रेन्स छ हेर्नुहोस् आज कलर त मलाई त यो पो मन पऱ्यो यो चाहिँ उसले ज्यारेज गरेर कहाँ गरेको भाइ यो ज्यारेज कालिम्पोङमै यो किताब चाहिँ ज्यारेज गरेर 500 पिस चाहिँ उसले यो ज्यारेज गरेर बनाएको छ केही भिना त छैन के पनि भिना त लागेन मलाई चाहिँ यसमा पेज पनि यति राम्रो होइन जस्तो कि फोटोको उयोहरू पनि यति क्वालिटीहरू पनि यति राम्रो अन्त यो चाहिँ अब फर्स्ट ह्यान्ड चाहिँ यो हो अब यसको गरेर निकालेको यो र योमा क्वालिटी के भिन्नता छ हेर्नुहोस् त के भिन्नता छ यति दामी क्वालिटी गरेर उसले एउटा किताब बनाएको छ होइन अन्त यसको प्राइस चाहिँ छ अहिले चाहिँ उसले चाहिँ ज्यारेज गरेर उसले अब आफ्नो चिनाजाना मान्छेसँग कुरा गरेर ज्यारेज गरेर बनाएको यसको यो गत्ता पनि एकदमै कडा राम्रो राखेको रहेछ पेज पनि एकदमै राम्रो छ यो खाताको यो हुन्छ नि पेज यो पनि एकदमै राम्रो हेर्नुहोस् फोटोहरू पनि एकदमै राम्रो अन्त यो क्वालिटी यो पेजको क्वालिटी पनि एकदम राम्रो छ र अनि यसको प्राइस चाहिँ कति के हो भन्दैन यहाँ भाइकै मुखबाट अब त्यस्तो केही पनि राखेको छैन एकदम 400 रुपियाँ मात्रै बनाएको अन्त त्यति नै 10 रुपियाँ चाहिँ किन यताउता गाडी भाडाहरू गऱ्यो त्यस्तो केही छैन त्यो त केही छैन नि होइन उसले अब यहाँ अस्ति कालिम्पोङमा एक दुईजना मेरो ठोमाको हाम्रो जो आसिङहरूले एक दुईवटा बनाएको रहेछ तर यो चाहिँ ठुलो किताब ठुलो गरेर बनाएको रहेछ 500 रुपियाँ कति लाग्यो भन्दै थियो 550 होइन 400 रुपियाँमा अब 400 रुपियाँमा यतिवटा यति दामी किताब पाउँदैछ भनिसकेपछि चाहिँ केही पनि नोक्सान छैन होइन र जो कोही पनि अहिले अब हाम्रो ठाउँमा प्र्याक्टिस गर्दाखेरि ठाउँमा प्र्याक्टिस गर्नेहरूलाई किताब छैन र 400 रुपियाँमा एउटा यो किताब पाउँदैछ भनिसकेपछि चाहिँ अब अरू के चाहियो हामीलाई होइन र जसले पनि तपाईँहरूले घरमा तपाईँहरूको लागि प्र्याक्टिस गर्ने अहिले मेरो जति पनि ठाउँमा क्लासहरू उहाँहरूलाई प्र्याक्टिस गर्ने किताब छैन भने 400 रुपियाँ एउटा यति दाम रिजनेबल दाममा एउटा किताब यस्तो एउटा दामी किताबहरू बनाइराखेको छ है यति दामी क्वालिटीमा र तपाईँहरूलाई दाम एकदमै राम्रोसँग रहेछ 500 पिस उसले बनाएको रहेछ र तपाईँ जसलाई पनि चाहियो पनि जसलाई यो गरे पनि मलाई डाइरेक्ट कन्ट्याक्ट गर्दा पनि हुन्छ नभए न यहाँ हाम्रो पासाङ भाइको उयसमा कन्ट्याक्ट गर्दा पनि हुन्छ होइन र अनि यो मेरो उयसमा चाहिँ यहाँ मुनिपट्टि म उसको नम्बर राखिदिएको हुन्छु मेरो होइन नम्बर त किन राख्नु है नम्बर राख्नु भने युट्युबतिर त्यसो उयो हुँदैन तर पनि के राख्दा हुन्छ कि हुँदैन मिल्छ मिल्दैन डाइरेक्ट कमेन्टमा गरिदिनुहोस् होइन कमेन्टमा गरेको चाहिँ एकदम राम्रो हुन्छ नि त है कमेन्टमा गऱ्यो भने चाहिँ सबले देख्ने पनि एउटा चाहिँ नम्बर नराख्ने होइन नम्बर चाहिँ नराख्ने ठिकै हो नम्बर नराख्नुहोस् यस्तो खालको किताब चाहिँ उसकोमा कतिवटा छ अरे 500 किताब चाहिँ उसकोमा छ है यो चाहिँ अन्त म उसलाई एउटा यो उयो गर्छु कि एउटा फोटो पनि खिचिहाल्छु न होइन र अनि म उसको नम्बर चाहिँ राखिदिँदिनँ मलाई जसले पनि तपाईँहरूले चाहिन्छ मलाई फोन गरेर सोद्धा पनि हुन्छ नभए भाइसँग कन्ट्याक्ट गरेर यो गर्दा पनि हुन्छ एकदम दामी छ 500 छ है हामीसँग यो किताब चाहिँ अबदेखि उता चाहिँ है अन्त हेर्दै गरौँ न के हुन्छ कभर एकदम राम्रो छ दामी मैले भने त अघिदेखि एकदमै कडा कभर पनि कि एकदमै कडा राम्रो रहेछ ल भाइ ओके ल बाबाई राखेको थियो है सब्सक्राइब कमेन्ट गरिदिन्छ एकदमै जो जोको च्यानललाई होइन यो किताब चाहिँ अरिजिनल यो चाहिँ अहिले ज्यारेज गरेको कुन चाहिँ डिफ्रेन्ट केही डिफ्रेन्स छैन यो अलिकति बाक्लो छ र मात्रै हो ल भाइ थ्याङ्क यू ओके ल सबैजनालाई हेर्नेहरूलाई सब्सक्राइब गरिदिनु है एकदम भ्युज चाहिँ
जोड चाहिन्छ है जोड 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 ल भाइ ल ओके ल सबैजनालाई एक्सरसाइज गर्ने कस्तो हुँदैछ हामी चाहिँ यहाँ ठ्याक्कै एक्सर्साइज गर्नु आउँदैछ आर्मीको यहाँनिर चाहिँ एक्सर्साइज गर्नु मजाले पाउँछ कि यहाँनिर हेर्नुहोस् अब मेरो क्यामेरा चाहिँ म यहाँ भाइलाई दिन्छु है यहाँ भाइले ठिक्कै उयो गर्छ ल अब यहाँ हाम्रो भाइ छ एकजना नमस्ते भन्नु अन्त यहाँबाट हेर्नुहोस् भ्यूहरू यति दामी देख्छ हाम्रो गुम्बाको भ्युजहरू अब यो जग्गामा चाहिँ आर्मीको यो हो कि एक्सर्साइज गर्ने ल मलाई हल्का गर्नु ल माथि एउटा आर्मीले देख्यो भने त घेरिहाल्छ कि यहाँ हाम्रो अलिक छेउमा हुनु त यताबाट साइडबाट वरिपरि घुम्नु हाम्रोमा चाहिँ मेरो त थेम्बोको खिड्की त खुल्ला रहेछ त हौ त्यो माथिको त कि यहाँ मजा आउँछ यो उसमा गर्ने चाहिँ कसको यस्तो चाहिँ होला आफ्नो बडीको अझै उचार्नुपर्छ कि यहाँ यस्तो मजा आउँछ यता रुम गर्दा अति मजा आउँछ यहाँनिर कति छ सात महिनाको बादमा म यहाँ पुगेको है यहाँनिर ओभर एक्सर्साइज दामी खतरा मजा आउँछ मजा कहाँ सक्छ र अम्बो आफ्नो जिउको भारीमा आफै लिन सक्दैन यार म त एकदमै एकखेप ट्राई गर्छु ल म एकखेप यहाँ नानीहरू पनि सबैजना यसरी खेल्दैछ आचे के गरेको एक्सर्साइज गरेको आमामामामामा खतरा रहेछ त अन्त उडी उडी एक्सर्साइज गरेको सब्जी खाएर ओहो यस्तै मजाले खेल्दैछ वाउ यहाँबाट चाहिँ कति छ सात महिना बादमा होला यहाँबाट भित्र गर्नु थियो कि नभए यहाँ हतपत गर्नु दिँदैन यहाँबाट भ्यू चाहिँ यति मजाको देखिन्छ यहाँनिर चाहिँ मजाको भ्यू छ देखिन्छ खतरा पहिला यो जग्गा चाहिँ एउटा यो थियो नि त ल पोइन्ट भनौँ न यहाँनिर जोडी जोडी मात्रै बस्ने होइन यतिकै यो जग्गाको एकदमै विस्यार थियो अहिले चाहिँ एकदम आर्मीले यो गरेर चाहिँ एकदम राम्रो भएको छ यस्तोहरू बसेर एकदमै मजाको भएको छ यहाँबाट चाहिँ हाम्रो गुम्बाहरूको चाहिँ खतरा निक्लिन्छ यहाँनिर आइसकेको यो छ हाम्रो यहाँ डेलिभरी बोय यहाँ उहाँले अर्डर गरेर ल्याइसक्नु भएको जसले अर्डर चाहिन्छ नि पिज्जा उहाँलाई अर्डर गर्दा हुन्छ हाम्रो रिन्जन ब्लगसँग कन्ट्याक्ट गऱ्यो भने यहाँ चाहिँ छ आजको डिनर हो आजको डिनर चाहिँ हाम्रो यहाँनिर यो छ के अरे के भन्छ हाम्रो यो अनबक्सिङ डिनर अनबक्सिङ हुँदा चाहिँ ठान टाँडा पिज्जा हेर्नु पिज्जा पिज्जा हेर्नुहोस् यहाँ पिज्जा आजको डिनर हो आजको डिनरको अनबक्सिङ यहाँनिर चाहिँ हो यस्तो हुँदैछ ठान टाँडा वा एउटा क्वालिटी रहेछ त हौ एउटै क्वालिटी रहेछ त चाहिँ अरू हेरेर त अन्त आजको हाम्रो डिनर चाहिँ यो छ के अरे पिज्जा वा हो यहाँ पिज्जा डेलिभरी बोय एउटा यहाँ पनि छ खोइ हेलो पनि भन्दैन त यहाँ अन्त एउटा छ कोक छ कोक चाहिँ कम्ती भयो नि हौ किन कम्ती मगाएको भाइ कोक हेर्नुहोस् चिसो
उफ वाओ यहाँ हाम्रो मेमे पनि आउनु भयो ओरिजिनल के दुध वाओ मसरुम रहेछ यो चाहिँ मसरुम रहेछ ठिकै छ आज चाहिँ डिनर खत्रै हुने भएछ यहाँ उसले चाहिँ मही लिएर आएछ हो फेरि आमामा मही प्लस अन्त कोक प्लस पिज्जा वाओ लो भाइ दुईले पनि बङ्गल त किरा आउँछ अहिले ल अब चाहिँ हामी यहाँनिर पिज्जा खाने हो पिज्जा यहाँ के मसलाहरू छर्दैन मसला छर्नु नि ल लिनुहोस् है ल लिनुहोस् है म होइन अलिकति म चाहिँ कन्टिन्यू गरेको नि त लिनुहोस् है आजको डिनर चाहिँ खतरा पिज्जा यहाँ हुन्छ त्यसो भने आउँदैछ फोन गरेको फोन हो बिजी छ यहाँ मसला हाल्दैछ गरम भयो ज्याकेट लगाइरहेको छ म चाहिँ यहाँ पनि छौँ नट ब्याड आजको चाहिँ यहाँले पक्रा त छेपो त गर मैले त गरिसकेँ म त गरेँ तिमीहरू गरेन मैले त गरेँ कुन चाहिँ सुन्दर छे भने पनि सक्यो यहाँ मसला हाल्दैछ मैले छोप नगरी पनि खाएँ अरे मेरो युट्युबको मैले चढाइहालेँ मलाई त भन्यो नि मजाले भन्यो नि मलाई आफू चाहिँ मैले विचार गरेँ सबै हालिहालेँ नि यहाँ फेभर यहाँ एउटा फेभर छ यहाँ अब यहाँ मिक्स भेजिटेबल यस्तो छ है यो चाहिँ मसरुम है यो चाहिँ फेरि अरू चाहिँ होइन अब सागा दावा छ अहिले बुढो चाहिँ के हो आर्मी नौ सौ स्पोर्ट डेट होइन बुढा चाहिँ स्पोर्ट डेट भयो नौ सौ र नानी चाहिँ नौ सौ चाहिँ स्पोर्ट डेट भयो एक बाइट गर एक भएर त खोइ लानु लामो चाहिँ आउँदैन नि है लु त एकैपछि गर त वा ल अन्त अब सबै खाएर भेटौँ है अहिले डिस्टर्ब हुँदैछ चिसो भएछ चिज त सबै चिसो भएर के भेटौँ न एउटा लास्ट बाइट गरिहालौँ कचेरा मात्रै भयो यहाँनिर चाहिँ कचेरा भन्नाले मैला पचेरा मात्रै भयो कि यहाँ चाहिँ साथीहरूलाई राखिदिएको यहाँ एउटा छ हो झोलामा हाल्नुपर्छ एउटा भाइले आइपुगेन यहाँनिर ऊ यहाँ हाम्रो ऊ सरले चाहिँ यहाँ क्रिकेट हेर्दै खाँदैछ यस्तै ए फुटबल हेर्दै खाँदैछ यति दामी क्या आजकल त मोबाइल आजकलको टिभी त गोजुमै हुन्छ अन्त यस्तो छ ल अन्त अब खाइसकेको छ यसो है अन्त म एउटा कुरो रिभ्यू गर्छु है अन्त यहाँनिर चाहिँ यति मजाको फुलहरू फुलिरहेको छ यहाँनिर हेर्नुहोस् मेरो रुममा यति मजाको फुलहरू गाईको दाना खाने जग्गा दुईजनाले मिस्त्रीले ओ मिस्त्री कति दिन लाग्छ अब यहाँ अब लाग्छ तिम्रो गाना बन्द गर्यो तपाईँले मेरोमा कपी राइट आएको होइन फेरि कति दिन लाग्छ दुई तिन दिन लाग्छ लाग्छ है राम्रो बनाउनु ल गाईको दाना खाने चाहिँ यस्तो बनाउनु चाहिँ यहाँनिर पुरानो भएको कि यसरी यसरी यो
प्लास्टर गर्दैछ प्लास्टर गरे अ एबी प्लास्टर गर्दो ह यहाँ मिस्त्रीले यसको साथमा चाहिँ मैले उल्ला भोलि 1 लिटर दूध सुबै ले जान ठीक है एक लिटर तुम दोनों आधा आधा पियो फिर डायरे हो गया तो मेरे को मत बोलना फिर ठीक है अच्छा वाला दूध एक नंबर दूध मिलेगा तुमको यहाँ इतना अच्छा बनाया गाय का गोठ में सब दाना खाने बनाउँदैछ हैन अब यति त गर्नु पर्यो अब गाई को काम गरिरहेछ बिचारा उनीहरुले हुन त रोज त दिन्छ नि तर पनि गाई को काम गरेपछि गाई को दूध त दिनु पर्यो हे कि नै दिन चाहि कि नै दिन चाहि हां बोल्दै यहाँ यो सब ढलाइ हो रहा है ऐसे हो रहा है हमारा गाय का दाना पिने वाला इतना अच्छा हो गया अभी देखो वहाँ पर भी सब ये होगा और यहाँ पर हुक मारेगा ऐसे वाला यहाँ पर मम हिंदी में बोलते रहे यो हुक मार यहाँ गाय को दोहरी अड़किन रही आगे अलग यहाँ हम सब्जी बारी में हाई के जो रहे अस्त भर्खर के रखे के अंद हम यहाँ हेन मुंटा ये भैस मुंटा चाहिँ ठस ठस परेको हुन्छ एक दिन चाहिँ यो मुंटाको सब्जी मजाले खानु पर्छ हेर्नुस् अन्त एउटा चाहिँ के हुन्छ भने नि हाम्रो यहाँ बारीमा के फल्दैछ भने नि सिमी चाहिँ यतिको फल्दैछ अस्ति भर्खरै सिमीको बिउ ल्याएर चाहिँ रोपेको जस्तो लाग्यो छर्न दिएको जस्तो लागेको थियो तर मजाले फल्दैछ सिमीहरू मजाले हेर्नुहोस् यति मजाले फल्दै रहेछ अहिले यहाँनिर सिमीहरू हेर्नुहोस् यो सिमी मजाले फल्दैछ हाम्रो यहाँनिर सिमी त अब एक दुई दिनमा 10-15 दिनमा चाहिँ सिमीको बर्सात हुने रहेछ यहाँनिर अस्ति भर्खरै छरेको हो दाजुलाई छर्नु लगाएको घिउ सिमी हेर्नुहोस् पटक पटक भएछ वाह साँच्चै नै भन्दा पनि घिउ सिमी त कति मजाले फलेको हौ यस्तो मजाले फलेछ एक दिन चाहिँ यो घिउ सिमी टिपेर चाहिँ भुटेर खानु पर्ला यति मजाले धनियाँ पनि मजाको भएको छ वाह अर्ग्यानिक धनियाँ के भन्छ नि यो अर्ग्यानिक मलमा फलेको धनियाँ है अरू भन्दा पनि हाम्रो यहाँनिर बोटमा चाहिँ डल्ले फल्दै रहेछ डल्लेको हेर्नुहोस् न डल्ले मजाले फल्दैछ अब अलिक दिनमा यो डल्ले खानु हुँदो रहेछ हेर्नुहोस् डल्ले फल्दैछ वाह फुल्दो रहेछ डल्ले मजाले डल्ले फुल्दैछ मजाले फुल फुल्दै रहेछ डल्लेको यहाँनिर सबै अहिले बाहिर छ किनकि उता यो बनाउँदैछ नि त गाई धुने गाईको दाना खाने जग्गा अर्को गाई चाहिँ कता छ भाइ अरू चाहिँ कहाँ बाँध्दैछ उसले चाहिँ विशेष गरी गाईहरू पुरा याद गर्छ है उसले यस्तो छ